चढिसकेको छौँ गाइज, सक्नुहुन्छ। नमस्ते बुवा। गुड मर्निङ गाइज, आज फेरि दोस्रो दिन। आज हामी नारायणगढ जानु भन्ने कुरो होइन सर, र भान्जा पनि आइरहेको छ गाडी लिएर। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। सो सबैजनालाई आजको भिडियोमा स्वागत छ। सन्चै छु म पनि, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ आज मनोकामना दर्शन गर्न जाँदैछु। अनि जाँदा जाँदा जाम भएर बाटोको अवस्था बिग्रेको कारणले, मर्मत हुँदै गरेको कारणले बेर भएर त्यहाँ बसेर होइन गाइज, नारायणमा बसेर भोलि बिहानको मनोकामना दर्शनको लागि जाँदैछु। अनि धेरै ठाउँमा मैले भिडियो गराउन त गराएँ, तर बोल्न पाएन। अनि त्यसपछि भोइस कभर गरेको छु। तपाईँहरूले हेरिदिनु होला। भिडियो मन परेन गाइज, इन्जोय। धेरै चिसो छ यहाँको माहौल होइन। कान्छिनतिर बुटलतिर भन्दा पनि धेरै चिसो र एकदम जाडो छ। देख्न सक्नुहुन्छ यहाँको मान्छेहरूले प्रायः जस्तो दाउरा बालेर आगो बालेर टक्क बसिरहेको छन्। जाडै छ होइन। अनि यहाँ बाटो बन्न लागेको भएर यस्तो छ हालत चाहिँ। जे होस्, जाडो छ। अब बिस्तारै गरेर पुग्नुपर्छ हामी नारायणगढ। इजी गाइस, तर गाडी हल्लेर देख्न पाएन राम्रोसँग। कुहिरो लाएर यस्तो छ। अब मनोकामना जानु लाग्यो गाइस। अब उदय भाइ पनि रेडी भएको छ। अनि बाबु हेलो गर। अहिले चाहिँ गाइज बिहान भएको छ। अनि त्यसपछि हामी नारायणीको पुल तर्दैछौँ। अनि जे होस्, रमाइलो इन्जोय गर्दै जाँदैछु। अनि धेरै मान्छे भएको कारणले गर्दाखेरि मैले यस्तो बोल्न पाएको छैन, अलिकति लाज पनि लाग्छ। अनि नारायणी पुलको दृश्य हेर्न सक्नुहुन्छ गाइज। अनि इन्जोय गर्दै मनोकामनाको यात्रा हाम्रो जिपमा सुरु हुन्छ गाइज। बाइक लानु यसको बाबु फाइनली आइयो भन्। फाइनली आइयो। त्यही त। अब एकछिन खान्छ अनि त्यसपछि खाने। मनोकामना आयो ल फाइनली। देख्न सक्नुहुन्छ। बाबु यता दौडे न त। हेलो हेर। अब केबल कार चढेर माथि मनोकामना पूजा गर्न गइन्छ गाइज। देख्न सक्नुहुन्छ चिसो छ मौसम। अनि उदय भाइ यता छ। अब टिकट काट्न जानुपर्ने छ काउन्टरमा। जे होस् होइन। अब देख्न सक्नुहुन्छ केबल कार सर र होइन। अब चिसो मौसम छ। हुरी लाएर यस्तो पुरै भन्छ यता हेर्न के लाग्यो मलाई। टिकट काट्न टिकट काउन्टरमा गाइज होइन। यसको पर्दैन लाइनमा बसेर। बाबु केबल कारमा चढ्ने हो र 5160 भयो। हाम्रो टिकट काट्यो। कति भयो? 5 कति भन्नु? 60 स्क्रिनमा हेर्नु न। स्क्रिनमा 160 खुल्ला छैन। 5160 टिकट पनि काटे गाइज। अब चाहिँ केबल कार सर र जाम अब चल्दिने होइन। केबल कारमा चल्ने टिकट काट्यो गाइज फाइनली। अब सर र मनोकामना दर्शन। यता माथिबाट जानुपर्ने रहेछ। यताको माहौल चाहिँ होइन। यो लानुपर्छ। त्यो पनि लाने हो। 1 2 3 हेलो गरिदिनु नि त अन्त। हेलो
हामी मनकामना फाइनली आइपुग्यो फाइनली मनकामना ठिक छ गरे अब हामी सर केबल कार चढ्दै जानला केबल कार चढ्न गएको छ केबल कार चढ्नलाई होइन माथि आउनु पर्दैछ नि गाइजहरू सबैजना यस्तो दामी छ तर हिँड्न चाहिँ लास्ट पर्दो रहेछ यस्तो छ पानीको होइन टमाटर थियो तिमीले यसरी हिँड्नु पर्दो रहेछ अनि यहाँ गैँडाहरू हरियो घाँसहरू गाइज होइन जोस् रमाइलो छ इन्जोय उदय भाइ पनि पछाडि आउँदैन अब हामी चाहिँ फाइनली होइन केबल कार चढ्ने बेला आइभएको छ यहाँबाट भित्र छिरेपछि अनि यहाँ चाहिँ वाटर पार्क देख्न सक्नुहुन्छ दामी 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 भिडमा लाइनमा सबैजना मान्छेको भिड छ यहाँ चाहिँ स्क्यानिङ गर्नुपर्ने है अनि यत्रो भिड देख्न सक्नुहुन्छ गाइज अब यत्रो बेरको कुराइपछि बल्ल ठिक केबल कार चढ्ने बेला आएको छ टिकट के त केबल कार चढिसकेको छौँ गाइज देख्न सक्नुहुन्छ साइन्स बहादुर श्रेष्ठ रमाइलो भएको छ कतिको रमाइलो भएको छ त केबल कार छ फाइनली मनोकामना आइपुग्यो ल अब डेन्जर हुन्छ कति मजा आयो मजा आयो भन्नु यसरी मनोकामना दर्शन गर्न अब हामी आइपुगेको छौँ गाइज देख्न सक्नुहुन्छ कति रुपियाँ चाहिँ यस्तो बजार लाग्दो रहेछ देख्न सक्नुहुन्छ भाइ बहिनी 50 रुपियाँ भयो भाइ लानु न भाइ 50 रुपियाँ त्यही मुस्कानले मुस्का सेटो सुको बसेर पलुटी बसेर चामलको भातमा मासुको दिउला लिएर खाने भए खाइदिनु नानी बहिनी खाइदिनु दर्शन पछि सम्झेर मगर भाइको होटेलमा आइदिनु हजुरको बोली बन्धुको बोली ढिच्याउने बुझ्नेलाई गएर छ नबुझ्नेलाई मनभरि पहिरो छ दाइ अहिले आउनुहोस् है सुनेर हेर्छु दाइ अरू खाने भाइको रे भाइ म तपाईँको माइला भाइ स्योर आउनु है दाइ हुन्छ जति मुस्कान उति डिस्काउन्ट दाइ मेरो के दिदी आउनु ए हुन्छ ल मेरो भाइ मेरो बहिनीको के छ विचार हजुरको बोली बदलिँदै गयो अहिले हाम्रो बाबु नानी हैन राम्रो छ ओ मेरो ह्यान्डसम फुल वर्ष मेरो मनोकामना दर्शन गर्न जाँदैछौँ गाइस देख्न सक्नुहुन्छ सर नरिवलहरू रुद्राक्ष फुलहरू ल अब चाहिँ जाम गोसमा देखाइदिन्छु ल हिँड्दा हिँड्दा थाकिभयो अब आउनु लाग्यो फाइनली यस सर र सुन्तला पाकेको यहाँ चाहिँ
अब आइपुग्नु लाग्यो मन्दिर चाहिँ हाँसिदिनु त आमा हस् बाबु हस् फाइनली अब गाइस मनोकामना मन्दिर आइपुगेको छ अनि यहाँ धेरै भिडभाड छ गाइस होइन अब ढक्क अलिकति दर्शन गरेर भगवान्को फर्किहाल्नु पर्ने हुन्छ जोस् होइन हाँसिनु त आमा ल नमस्ते बुवा नमस्ते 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 ल मन्दिरको परिक्रमा हुँदैछ गाइस अब मनोकामना दर्शन हुँदैछ बिस्तारै होइन अनि यहाँ चलो घुम्दैछौँ ल भान्जा पूजा गरेर भ्याइभ्याएको छौँ अनि नरिवल फुटाला जाँदैछौँ गाइस सर र मम्मीले टिका लगाइदिनुहुन्छ हामीलाई अब नरिवल फुटाला भान्जासँग ल चढाउनु न चल उता मन्दिरतिर आफूतिर अब भान्जाको पालो नरिवल फुटाल्ने जे होस् अब हेरौँ कतिको सक्छ उसले ल एक सटमा है ल सम्के आफ्नो गर्नु ल भयो बस अब चाहिँ हामी अगरबत्ती पाल्न जाँदैछौँ लाउनु आन्टी यतातिर के यतातिर आन्टी सर देख्नुहुन्छ अब चाहिँ यहाँ टिका लाउने कार्यक्रम हुँदैछ टिका लाउने कार्यक्रम हुँदैछ तपाईँ हेर्न सक्नुहुन्छ दक्षिणा लाउड जान लागेको छ देखा पर्दैन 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 वाओ इतना ज़्यादा प्यार आखिर किसके लिए गाइस अब हाम्रो चाहिँ दर्शन ससन भएर भ्याइभ्याएको छ मान्छेहरू लट अफ इनफ आएको छ धेरै जस्तो इन्डियातिरबाट आउँदो रहेछ यहाँ चाहिँ होइन नेपालीहरू भन्दा पनि अब सर रेस्टुरेन्टमा जान्छौँ पूजा चाहिँ भ्याइभ्याएको छौँ गाउँमा मन्दिर दर्शन गरेर गाइस हामी फर्की भ्याएको छौँ होइन त्यस धेरै बोलेर भलक गराए होइन ठिकै छ है त आक्रमणबाट अब हामी बिदाइ लिन चाहन्छौँ अब हाम्रो खाना खान टाइम सुरु भयो कति बज्यो अहिले 1 बजे खाना खान भन्छ अब मनोकामना घुमेर पनि भ्यायो गाइस अनि त्यसपछि अब नारायणीको पुलहरूमा तलतिर किरानामा डुलेर पनि भ्यायो होइन जस हल्का फुल्का खासै धेरै बोल्न त पाइएन तर भोइस कभर गरेको छु हेरिदिनुलाई मन पराइदिनु लगाइ छैन अब बिस्तारै बिस्तारै आइहाल्छ होला टेन्सन नगर्नु होला त्यस्तै हो सनसेट नारायणी होइन नारायणी मैले गाइस नाक सेयर देखाउँदैछु मैले तपाईँलाई गाइस खतरनाक सेयर छ होइन अनि यो फेरि के हो त
यो चाहिँ कति 400 केजीको टाइगर हो हाम्रो होइन अनि गैडा देख्न सक्नुहुन्छ गाइस गैडा होइन अनि यहाँ सिंह पाण्डाहरूको पेन्सनहरू खेलेर आइसक्नु भएको छ गाइस पाण्डा सिंह उता चाहिँ जेब्रा देख्न सक्नुहुन्छ जेब्रा होइन अब मोटु पत्लु देखाउँछौँ हामीले तपाईँलाई होइन समोसे समोसे मोटु तुम्हें जहिले पनि समोसे माग्दा है डक्टर झट्काहरू पनि गराउने थियो क्या आजको रमाइलो नारायणीमा गाइस ओके गाइज अब फाइनली कोरिडोरको बाटो हुँदै पाल्पातिरको यात्रा हाम्रो लाग्यो अनि मनोकामना अनि नारायणघाट घुम्दाखेरि एकदम इन्जोय भएको छ अनि तपाईँहरू पनि जस घुम्न आउनुहोला रमाइलो गर्नुहोला गाइज अनि कोरिडोरको बाटो चाहिँ एकदम छिटो र राम्रो पर्दो रहेछ अनि कोरिडोरको बाटो हुँदै हामी पाल्पा घर फर्किएको छौँ नेक्स्ट भिडियोमा भेटौँला गाइज ओके बाई बाई गाइज